नमस्कार, कार्यक्रममा स्वागत छ। म विष्णु बसौला। नेपालमा कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्दै गएको छ। कुल संक्रमितको संख्या 291 पुगेको छ। आज बिहान पनि केही व्यक्तिमा थप कोरोना संक्रमण पुष्टि भएको छ। रौतहटका 10 जना व्यक्तिमा आज बिहान कोरोना संक्रमण पुष्टि भएको हो। नेपालमा हिजो कोरोना भाइरसले गर्दा एकजना महिलाको पनि ज्यान गएको छ। र नेपालमा कोरोना संक्रमित अन्य व्यक्तिको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। संक्रमित मध्ये अन्य व्यक्तिको स्वास्थ्य अवस्था जटिल नभएको विभिन्न अस्पतालले जानकारी गराइरहेका छन्। विभिन्न अस्पतालमा मात्रै होइन, बिरामीलाई अब त विद्यालयमा राखेर समेत उपचार गर्न थालिएको छ र अस्पतालभित्रको व्यवस्थापन पनि प्रभावकारी नभएको अस्पतालबाट त्यहाँका कोरोना संक्रमितले बताइरहेका छन्। नेपालभरि अहिलेसम्म 36 व्यक्ति संक्रमण मुक्त भएर फर्किएका छन्। 320 जना व्यक्ति विभिन्न अस्पतालमा आइसोलेसनमा भएको जानकारी छ। क्वारेन्टिनमा 16,366 व्यक्ति रहेका छन्। पीसीआर विधिबाट अहिलेसम्म 26,704 जना व्यक्तिको परीक्षण सकिएको छ। आरडीटी विधिबाट 65,749 व्यक्तिको परीक्षण सकिएको छ र सरकारले पीसीआर विधिबाट परीक्षणको दायरा बढाएको दाबी गरिरहेको छ। तर कोरोना संक्रमितसँग प्रत्यक्ष सम्पर्कमा आएका व्यक्तिहरूको पनि परीक्षण हुनका लागि कठिनाई भएको विभिन्न अस्पतालले बताइरहेका छन्। हामी विभिन्न जिल्लाबाट पछिल्लो अवस्थाको जानकारी लिनेछौँ। हामीसँग रौतहटबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता गौतम श्रेष्ठ। गौतम, रौतहटमा आज बिहानै 10 जना व्यक्तिमा संक्रमण देखा परेको छ। त्यस ठाउँमा पछिल्लो व्यवस्था के गरिएको छ? उनीहरूको यात्रा विवरणले के देखाउँछ? विष्णु, आज बिहान मात्रै रौतहटमा 10 जना नयाँ संक्रमित फेला परेका छन्। यो सँगै रौतहटमा संक्रमित हुनेको संख्या 13 पुगेको छ। यसभन्दा अगाडि 3 जना संक्रमित भइसकेका थिए र आज बिहान 10 जना नयाँ संक्रमित फेला परेका छन्। रौतहटमा कोभिड-19 कोरोनाका यी आज थपिएका 10 नयाँ संक्रमितहरू केही दिन अगाडि मात्रै भारतबाट नेपाल आएका हुन्। उनीहरू भारतको मुम्बई, गुजरात लगायतका विभिन्न स्थानमा रोजगारीका सिलसिलामा थिए र उनीहरू नेपाल फर्किए लगत्तै उनीहरूलाई सिधै क्वारेन्टाइनमा पुर्याइएको थियो। उनीहरूलाई घर परिवार वा समुदायसँग भेट्न नदिकन जुन ठाउँबाट उनीहरू आएका थिए, जुन नाकाबाट उनीहरू नेपाल भित्रिएका थिए, सोही नाकाबाटै सिधै क्वारेन्टाइन स्थलमा पठाइएको थियो र उनीहरूलाई स्नात नगरपालिका र राजपुर नगरपालिकामा रहेको क्वारेन्टाइनमा राखिएको छ। ती व्यक्तिहरूको क्वारेन्टाइनमै भएको अवस्थामा शुक्रबार उनीहरूको स्वाब सङ्कलन गरिएको थियो र शुक्रबार स्वाब सङ्कलन गरिसकेपछि त्यसलाई परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा पठाइएको थियो, जसको नतिजा आज बिहान आएको हो र त्यो नतिजाले नै रौतहटमा 10 नयाँ संक्रमित थपिएको भन्ने पुष्टि पनि भएको छ। गौतम, उनीहरू बसिरहेको क्वारेन्टिनमा कतिजना व्यक्ति रहेको जानकारी छ? कतिजनाको नमुना सङ्कलन गरिएको थियो? त्यहाँको व्यवस्थाको विषयमा के जानकारी छ? यो बिहिबारसम्म जति फर्किएका थिए उनीहरूको मात्रै स्वाब सङ्कलन गरिएको भन्ने जानकारी हामीलाई जिल्ला प्रशासन कार्यालयले दिएको छ र अहिले पछिल्लो समयमा लगभग 250 भन्दा बढी भारतीयहरू नेपाली क्वारेन्टाइनमा रहेका छन्। यी पछिल्लो केही दिनमा नेपाल भित्रिएका भारतमा काम गर्ने व्यक्तिहरू हुन् वा भारतमा रोजगारीका सिलसिलामा गएका नेपाली व्यक्तिहरू हुन्। झन्डै 250 भन्दा बढीको सङ्ख्यामा अहिले ती व्यक्तिहरू नेपाल फर्किएका छन्। तर बिहिबारसम्म कतिजनाको स्वाब सङ्कलन भयो भनेर जिल्ला प्रशासन कार्यालयले एक किसिमको डाटा अहिले पनि हामीलाई उपलब्ध गराएको छैन। डाटा निकाल्ने क्रममा रहेको छ र शुक्रबारसम्म जति पनि व्यक्तिहरू यहाँ आइपुगेका थिए ती सबैलाई क्वारेन्टाइन गरिसकेको छ। हिजो शनिबारको दिन थियो र शनिबार पनि केही व्यक्तिहरू क्वारेन्टाइनमा थपिएको भन्ने जानकारी हामीले प्राप्त गरिरहेका छौँ। खास गरी विष्णु, पछिल्लो समय जब भारतमा रेल सञ्चालन भएको छ, रेल सञ्चालन भएपछि त्यहाँ फँसेका जुन नेपालीहरू थिए, विभिन्न सहरमा, भारतका विभिन्न सहरमा जुन फँसेका नेपालीहरू थिए कामदारको रूपमा, तिनीहरू जहाँ काम गरिरहेका थिए उनीहरू चाहिँ ती स्थानबाट फर्किरहेका छन् र अब यो रौतहटमा भारतबाट फर्किनेको सङ्ख्या बढ्ने छ र यसको लागि यो जिल्ला प्रशासन कार्यालयले यहाँका सम्पूर्ण पालिकाहरूलाई आफ्नो पालिकामा 500 बेडको क्वारेन्टाइन निर्माण गर्नको लागि पहिले नै निर्देशन दिइसकेको छ। त्यही अनुरूप गौतम, ठिक छ, यो विषयमा हामी कुरा गरौँला। त्योभन्दा अगाडि अब त्यहाँका कोरोना संक्रमितलाई अहिलेसम्म पर्सा पठाउने गरिएको थियो। पर्सामा अस्पतालमा शय्या अभाव भएर विद्यालयमा बिरामीलाई राख्न थालिएको छ। अब उनीहरूलाई कहाँ लैजाने तयारी भइरहेको छ? प्रशासनले के बताइरहेको छ? जिल्ला प्रशासन कार्यालयमा मैले भर्खरै सम्पर्क गरेको थिएँ। रौतहटका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले हामीलाई उनीहरूलाई पुनः पर्सा नै पठाउने, अहिलेसम्म पर्सा नै पठाउने गरिएको छ र पर्सा नै पठाउने भनेर जानकारी हामीलाई दिनुभएको छ। उनीहरू क्वारेन्टाइनमै रहेको हुनाले
त्यहाँबाट अब कतिखेर उनीहरूलाई एम्बुलेन्स मार्फत लग्ने भन्ने तयारी भइरहेको छ। एम्बुलेन्सको तयारीहरू भइरहेको भन्ने जानकारी हामीले पाएका छौँ। अहिले विष्णु उनीहरूलाई पर्सा नै लगिनेछ। गौतम, जिल्लामा सङ्क्रमितको सङ्ख्या थपिँदै गएको छ। जिल्लाको अस्पतालमा के तयारी छ र त्यहीँ राखेर उपचार गर्ने व्यवस्था किन हुन सकिरहेको छैन? यो पछिल्लो समय हामीले धेरै पटक यसमा रिपोर्टिङ पनि गरेका थियौँ विष्णु। आइसोलेसन बेडहरू 40 को सङ्ख्यामा आइसोलेसन बेड बनाइएको भनिएको छ। तर रौतहटमा राखेर उपचार गर्न नसक्ने अवस्था किन छ भन्दाखेरि स्वास्थ्य कर्मीहरूको अभाव भनेर देखाइरहेको छ। ती जुन आइसोलेसन बनाइनेछ ती स्थानमा स्वास्थ्य कर्मीहरू अपुग छन् भन्ने हिसाबले अहिलेसम्म उनीहरूलाई पर्सा नै पठाइएको छ। यद्यपि अब यो जसरी सङ्ख्या बढ्दै जान्छ पर्सामा पनि तपाईँले भन्नुभयो जस्तै विद्यालयहरूमा राखेर अब उपचारको क्रम सुरु भएको छ। अब जिल्लाहरूले पनि यसमा ध्यान दिनुपर्ने बेला भएको छ। जिल्लाहरूले आफ्नै स्थानमा पनि यी जुन आइसोलेसन वार्डहरू बनाइएका छ ती आइसोलेसनमा अब स्वास्थ्य कर्मी कसरी थप्ने, प्रदेशबाट वा केन्द्रबाट समन्वय कसरी गर्ने विषयमा अब एउटा निकै नै उनीहरूलाई पनि यो जरुरी बेला भइसकेको छ। स्वास्थ्य कर्मीलाई कसरी व्यवस्थापन गर्ने र त्यो आइसोलेसन वार्डलाई कसरी सञ्चालन गर्ने बारेमा अब जिल्ला प्रशासन कार्यालय रौतहट पनि एकदमै चनाखो हुनुपर्छ र अब तयार हुनुपर्छ भन्ने आवाज गौतम, उठिरहेको छ। सरकारी अस्पतालमा पूर्वाधार भए पनि जनशक्ति अभाव भयो। जनशक्ति त्यहाँका निजी अस्पतालसँग हुन सक्थ्यो, समन्वय गरेर व्यवस्थापन गर्नका लागि सक्ने अवस्था रहन्थ्यो होला। व्यवस्थापन गर्ने निकायको पछिल्लो काम क्रियाकलाप कस्तो देखिन्छ? व्यवस्थापन गर्नको लागि उनीहरूले भूमिका किन प्रभावकारी बनाउन सकिरहेका छैनन्? विष्णु यो आइसोलेसन को कुरा गर्दाखेरि जसरी सङ्क्रमितहरू भेटिरहेका छन्, रौतहटमा पहिलो सङ्क्रमित इस्नाथ नगरपालिकामा भेटिएको थियो। त्यसै गरी दोस्रो सङ्क्रमित देवाही गोनाही र वृन्दावन नगरपालिकामा भेटियो। यो 3 जनापछि आज एकैचोटि 10 जनाको सङ्ख्यामा सङ्क्रमित बढेपछि अब सबैलाई वीरगञ्ज पठाउनुभन्दा यहाँ पनि आइसोलेसन वार्ड स्थापना, आइसोलेसनका कामहरू सम्पूर्ण सम्पन्न भइसकेको छ। त्यो वार्ड निर्माणका कामहरू सम्पन्न भइसकेको छ। तर तपाईँले भने जस्तै जनशक्तिको लागि निजी स्वास्थ्य कर्मीहरू छन्, निजी जुन अस्पतालहरू छन् उनीहरूबाट पनि सहयोग लिन सकिन्छ भन्ने खालको यो एक खालको कुरा जिल्ला प्रशासन कार्यालयले बैठक बसाएर यहाँका चिकित्सकहरूसँग, यहाँका स्वास्थ्य कर्मीहरूसँग यो कुराकानी गरेको थियो। तर पछिल्लो समय यसलाई अगाडि बढाउन सकिरहेको छैन। सम्भवतः जिल्ला प्रशासन कार्यालय वा यो जुन समन्वयकारी भूमिका खेल्नुपर्ने निकाय छ उनीहरूको कमी कमजोरी पनि देखिन्छ विष्णु रौतहटमा। निजी अस्पतालका स्वास्थ्य संस्थाका सञ्चालकहरूको, व्यवस्थापकहरूको भनाइ के छ? यहाँले नियमित संवाद गर्दा उहाँहरूको प्रतिक्रिया कस्तो छ? निजी अस्पतालका सञ्चालकहरू यदि सरकारले उहाँहरूलाई त्यस्तो खालको ड्युटीमा खटाउने हो भने त्यस्ता पूर्वाधारहरू तयार गरिदिने हो भने, स्वास्थ्यका पूर्वाधारहरू तयार गरिदिने हो भने उहाँहरू खट्न तयार हुनुहुन्छ भन्ने खालको उहाँहरूले जिल्ला प्रशासन कार्यालयमा भएको बैठकमा प्रमुख जिल्ला अधिकारीलाई यो आश्वस्त पारिसक्नु भएको छ र प्रमुख जिल्ला अधिकारीले पनि त्यस्तो परेको खण्डमा यहाँका चिकित्सकहरू जुन निजी अस्पताल सञ्चालकहरू छन् उहाँहरूलाई पनि आइसोलेसनमा खटाउन सक्ने भन्ने खालको एक खालको छलफल भइसकेको छ। तर यो छलफल भए पनि विष्णु त्यो कामको प्रक्रिया अगाडि बढ्न सकेको छैन। कसरी काममा लगाउने भन्ने जुन व्यवस्थापन गर्ने पक्ष हुन्छ, समन्वय गर्ने भूमिका हुन्छ, त्यो भूमिकामा कमजोरी देखिएको छ। गौतम, अब डढेलो लागेपछि कुवा खोज्ने हिँड्या जस्तो वातावरण देखिएको छ सबै ठाउँमा। अब रौतहटमा पनि व्यक्तिहरू भारतबाट आउने आशंका भएपछि, आउने सम्भावना बढेपछि स्थानीय तहलाई क्वारेन्टिन निर्माण गर्नको लागि निर्देशन दिएको छ। स्थानीय तहहरूको प्रतिक्रिया कस्तो छ? अहिलेको अवस्थामा एउटा स्थानीय तहले 500 शय्या क्षमताको क्वारेन्टिन बनाउन कति सम्भव छ? विष्णु रौतहटका जुन ग्रामीण भेगका बासिन्दाहरू छन्, ग्रामीण भेगका जुन स्थानीयहरू छन् उनीहरू प्राय रोजगारीका लागि भारतमा छन् र भारतमा भएका ती व्यक्तिहरू अब त्यहाँको ट्रेन सञ्चालनमा, रेल सञ्चालनमा भएपछि उनीहरू फर्किन खोजिरहेका छन् र फर्किन खोज्दाखेरि उनीहरूले विभिन्न मार्फतबाट सामाजिक सञ्जालबाट भिडियो सन्देशहरू पठाएर नगरपालिकाका प्रमुखहरूलाई पनि आग्रह गरिरहेका छन्, उद्धार गर्नको लागि आग्रह गरिरहेका छन् र नगरपालिकाका प्रमुखहरूले पनि आफ्नो नगर क्षेत्रको बासिन्दाहरूलाई हामी सुरक्षित रूपले क्वारेन्टाइनमा राख्छौँ, उनीहरूलाई फर्कने व्यवस्था नीतिगत रूपमा नेपाल सरकारले यो निर्णय गरेर चाहिँ उनीहरूलाई फर्काउने व्यवस्था गर्नुपर्छ भनेर एक खालको तयारी नगरपालिकाहरूले, यहाँका स्थानीय पालिकाहरूले गरेका छन् र क्वारेन्टिनको जुन स्थानहरू छन् ती क्वारेन्टिनका स्थानहरू निर्माणको लागि जस्तै राजपुर नगरपालिकाले यो 500 शय्याको क्वारेन्टिनको लागि त्यहीँ रहेको एउटा भवनलाई प्रयोग गरिरहेको छ। अरू ठाउँहरूमा चाहिँ विद्यालयका भवनहरूलाई प्रयोग गरिरहेको छ। कतिपय ठाउँहरूमा जुन सरकारी कार्यालयहरू थिए ती कार्यालय यदि अहिले बन्द अवस्थामा छन् भने उनीहरूलाई पनि प्रयोग गर्ने कि भन्ने खालको सल्लाह भएको छ। तर विद्यालय र सामुदायिक भवन त्यसै गरी धर्मशालाहरू वा मस्जिदहरू जुन खाली रहेको अवस्थामा छ तिनीहरूलाई चाहिँ
प्रयोग गर्नको लागि स्थानीय तहले त्यहाँ तयारी गरिरहेका छन् र गौतम, प्रत्येक यो त पूर्वाधारको कुरा भयो। पूर्वाधार त विद्यालय, सामुदायिक भवन, अब व्यक्तिकै निवास, होटल, जेला प्रयोग गर्दा पनि भयो। तर विद्यालय प्रयोग गर्दा त्यहाँ बन्दोबस्तीको सामग्री चाहियो। व्यक्तिलाई 14 दिनदेखि 21 दिनसम्म राख्नु पर्यो। खाद्यान्न सहितको अत्यावश्यक सामग्रीको पर्याप्तता मिलाउनु पर्यो। बिजुलीको व्यवस्था गर्नु पर्यो। धेरैवटा बन्दोबस्तीको व्यवस्था गर्नको लागि तत्कालको अवस्थामा सम्भव भएको नभएको विषयमा स्थानीय तहहरूको प्रतिक्रिया के छ? स्थानीय तहहरूमा मैले विष्णु अघि पनि भने जुन खालको त्यहाँका स्थानीयहरू जुन बाहिर छन् उनीहरूले जुन विभिन्न सञ्जाल मार्फत भिडियो सन्देश पठाइरहेका छन्, उद्धार गर्नको लागि पहल गर्न भनिरहेका छन्। नगरपालिकाहरूले जस्तै वासस्थानको व्यवस्था, त्यहाँ के चाहिन्छ ओढ्ने ओछ्याउने वा उनीहरूको लागि बिजुली बत्तीको व्यवस्था, खानेपानीको व्यवस्था, खाद्यान्नको व्यवस्था, ती सबै गर्न तयार रहेको भनेर जानकारी गराइरहेका छन्। र उनीहरूको माग के छ भने स्थानीय तहको सुरक्षित रूपमा उनीहरूलाई पनि एउटा डाटा होस्, कतिजना फर्किरहेका छन् र ती व्यक्तिहरूलाई हामी कहाँ राख्छौँ भन्ने डाटा उनीहरूसँग पनि होस् र सुरक्षित तरिकाले हामी व्यवस्थापन गर्छौँ भनेर स्थानीय पालिकाहरू तयार छन्। उनीहरूको खाने बस्ने लगायतको सम्पूर्ण व्यवस्था गर्नको लागि रौतहटका स्थानीय पालिकाहरू आफूहरू तयार भएको भनेर हामीले विभिन्न नगर प्रमुखहरूसँग कुराकानी गरेका थियौँ। उहाँहरूले हामी तयार छौँ, सरकारले नीतिगत व्यवस्था गरिदिनुपर्छ भन्ने खालका कुराहरू गरिरहेको छ। गौतम, अब विभिन्न स्थानीय तहमा व्यक्तिहरू आउने आशंका, आकलन, यति सङ्ख्यामा आउने भन्ने खालको अनुमान मात्रै भइरहेको हो कि स्थानीय तहले प्रत्येक घरमा गएर कुन ठाउँमा त्यस स्थानको व्यक्ति छ, कहिले आउन सक्छ, उसको अवस्था कस्तो छ लगायतको तथ्याङ्क सङ्कलन गरेर तयारी गरेका हुन् कि हचुवाको भरमा तयारी भइरहेको छ? यो एउटा अनुमानित छ विष्णु। अनुमानित सङ्ख्या लगभग 10,000को सङ्ख्यामा व्यक्ति नेपाल भित्रिन सक्छ भन्ने एउटा अनुमान यो जिल्ला प्रशासन कार्यालयको रहेको छ। र तपाईँले भने जस्तै घर घरमा पुगेर डाटा सङ्कलन गर्न स्थानीय पालिकाहरूले सकेका छैनन्। तर अनुमानित सङ्ख्या भन्दाखेरि जस्तै भारतीय सहरहरूमा रोजगारीका लागि गएकाहरू निकै ठुलो सङ्ख्यामा छन्। ती व्यक्तिहरू फर्किँदाखेरि लगभग 10,000को हाराहारीमा व्यक्तिहरू नेपाल भित्रिने, भारतबाट नेपाल भित्रिने भन्ने खालको एउटा डाटा छ। र त्यही डाटाको आधारमा यो प्रत्येक पालिकाहरूलाई 500-500को दरले नयाँ क्वारेन्टाइनको व्यवस्था गर्नको लागि निर्देशन जिल्ला प्रशासनले गरेको छ। 10,000 भित्रिने अनुमान छ। अहिले पनि भारतबाट लुकी छिपी विभिन्न ठाउँ भएर र वैधानिक नाकाबाट पनि आएका व्यक्तिहरूको सङ्ख्या रौतहटमा ठुलो छ। परीक्षणको क्रम चाहिँ पछिल्लो समय कसरी बढेको छ? कति जति व्यक्तिको नमुना सङ्कलन गरिएको छ? दैनिक परीक्षणको कामको लागि गरिएको व्यवस्था कतिको प्रभावकारी देखिन्छ? विष्णु, यो परीक्षणको क्रम अलिक सुस्त छ रौतहटमा। जुन हिसाबले परीक्षणको तीव्रता बढाउनु पर्ने हो, अब आजदेखि यो तीव्रता बढ्छ होला, किनभने 10जना नयाँ सङ्क्रमित नयाँ व्यक्ति एकैचोटि फेला परेपछि अब ती क्वारेन्टाइनमा, खास गरी राजपुर र इस्नात आसपासका क्वारेन्टिनमा रहेका व्यक्तिहरू जुन छन् उनीहरूको परीक्षणको दायरा बढाउने हो कि वा अब अहिले पछिल्लो समय जुन 250 भन्दा बढी भारतीयहरू नेपाल भित्रिएका छन् उनीहरू क्वारेन्टिनमा छन्, ती क्वारेन्टिनमा भएका ती व्यक्तिहरू 250को पनि स्वाब सङ्कलन अब तीव्रता गर्ने हो कि भन्ने खालको कुरा भइरहेको छ। तर समग्रमा भन्दा यो परीक्षणको दायरा जुन छ यसलाई अझ एकदम द्रुत गतिमा अगाडि बढाउनुपर्छ। यो एकदमै सुस्त रहेको छ रौतहटमा विष्णु। धन्यवाद गौतम। संवाददाता गौतम श्रेष्ठ रौतहटबाट सम्पर्कमा रहनु भएको थियो। रौतहटमा आज बिहान 10जना व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखा परेको छ। शुक्रबार नमुना सङ्कलन गरिएको थियो। सङ्कलित नमुना परीक्षण गर्दा कोरोना संक्रमण पुष्टि भएको देखिएको हो। यो सँगै 13जना व्यक्ति रौतहटमा कोरोना संक्रमित बनेको देखिएको छ। भारतबाट व्यक्तिहरू आउने क्रम रोकिएको छैन। वैधानिक नाकाबाट पनि केही व्यक्तिलाई भित्राइएको छ। केही व्यक्ति विभिन्न क्षेत्रबाट लुकी छिपी रौतहट प्रवेश गरेको देखिएको छ। स्थानीय तहले तथ्याङ्क सङ्कलनको काम गरिरहेको जानकारी छ र भारतमा रेल सञ्चालन हुन थालेसँगै रौतहटमा 10,000 व्यक्ति प्रवेश गर्ने अनुमान गरिएको छ र प्रत्येक स्थानीय तहलाई कम्तीमा पनि 500 शय्या क्षमताको क्वारेन्टिन निर्माण गर्नको लागि भनिएको छ। जिल्ला अस्पतालमा पूर्वाधार भए पनि जनशक्तिको अभाव छ। रौतहटमा संक्रमित भेटिएका व्यक्तिलाई रौतहटमा राखेर उपचार गर्न सक्ने व्यवस्था छैन। यसर्थ उनीहरूलाई पर्सा पठाउने गरी तयारी गरिएको छ। पर्सामा नारायणी अस्पतालमा शय्या अभावले गर्दा बिरामीको अवस्था अत्यन्त जटिल छ। त्यहाँ बिरामीले चिकित्सकको निगरानी पाइरहेका छैनन्। उनीहरूलाई खानको लागि समस्या छ, बस्नको लागि अप्ठ्यारो छ, शौचालयको समस्या छ, भित्र प्रभावकारी व्यवस्था नभएको बताइरहेका छन्।
छन्। केही व्यक्तिलाई सिद्धार्थ माविको क्वारेन्टिनमा राखिएको छ र अब पर्सा पठाउँदा व्यक्तिहरूलाई कहाँ राख्ने भन्ने खालको प्रश्न उठेको छ। हामी अब दैलेखको पछिल्लो अवस्थाको जानकारी लिन्छौँ। सम्पर्कमा हुनुहुन्छ संवाददाता भूपेन्द्र जङसाई। भूपेन्द्र, आसपासका जिल्ला र दैलेखमा विभिन्न ठाउँबाट व्यक्तिहरू प्रवेश गर्ने क्रम बढेको जानकारी छ। पछिल्लो अवस्था के हो, व्यवस्थापन कसरी भइरहेको छ, जानकारी गराउनुहोस्। विष्णु, दैलेखमा हिजो मात्रै भारतबाट 96 जना प्रवेश गरेका छन् र प्रवेश गरेका 96 जनाहरूलाई आफ्नो स्थानीय तहले जुन स्थानीय तहका नागरिक हुन् सो स्थानीय तहले आफ्ना नागरिकहरू जिम्मा लिएको छ। त्यसै गरी सदरमुकाम रहेको दैलेखको नारायण नगरपालिकामा नारायण नगरपालिका, नौमुले गाउँपालिका र भैरवी गाउँपालिकाका गरी जम्मा 24 जनालाई नारायण क्याम्पसमा स्थापना गरिएको क्वारेन्टिनमा राखिएको छ भने यसै गरी दुल्लु नगरपालिका र भैरवी गाउँपालिकाका 20 जनालाई दुल्लु क्वारेन्टिनमा राखिएको छ र सबैभन्दा बढी महाबु गाउँपालिकामा 42 जनालाई राखिएको छ क्वारेन्टिनमा, जहाँ सेनाले जिम्मा लिएको छ। त्यसै गरी पछिल्लो समय 6 जनालाई गुराँस गाउँपालिकामा राखिएको छ, गुराँस र डुमसर गाउँपालिकाका। र दैलेखमा 96 जना प्रवेश गरेका, भारतबाट 96 जना प्रवेश गरेका थिए, उनीहरूको आरडिटी चेक भइसकेको छ, जाँच भइसकेको छ भने अब यो पिसिआर जाँचको पनि तयारी गरिरहेको जिल्ला प्रहरी कार्यालय दैलेखका डिएसपी हरि उनले जानकारी दिनुभएको छ भने हिजो मात्रै कर्णाली प्रदेशमा 650 जनाभन्दा बढी प्रवेश गरेका छन्, जो 5 नम्बर प्रदेश को बबई नाकामा रोकेर राखिएको थियो र अस्ति रूपडिया नाकाबाट 5 नम्बर प्रदेश नेपालगञ्ज हुँदै कर्णाली प्रदेशमा भित्रिएका छन् र सबैको आरडिटी चेक बबई र सुर्खेतमा गरिएको छ र सुर्खेतबाट हिजो मात्रै सबै कालीकोट, जुम्ला, मुगु, जाजरकोट, दैलेख लगायतका जिल्लाहरूमा पठाइएको छ। त्यसैले भारतबाट पछिल्लो समय आएका नागरिकहरूको उच्च निगरानी राखेको छ। विष्णु भूपेन्द्र, हिजो 650 जना भारततर्फको नाकाबाट नेपाल प्रवेश गराइएको छ। उनीहरूलाई घरमा पनि पठाइएको छ कि क्वारेन्टिनमा बस्न भनिएको छ र परीक्षणको काम कसरी अगाडि बढ्नेछ, जिल्लाले तयारी के गरेको जानकारी छ? विष्णु, प्रत्येक जिल्लामा सबै भारतबाट आफ्नो जिल्लामा भित्रिएका नागरिकहरूलाई स्थानीय तहमा निर्माण गरिएका र सदरमुकाममा निर्माण गरिएका क्वारेन्टिनमै राखिएको छ, घर जान दिइएको छैन र क्वारेन्टिनमा राखेर पिसिआर जाँच गरिसकेपछि मात्रै घर जान दिने भन्ने निर्णय हो। र तयारी स्वाप सङ्कलनका लागि बिस्तारै अब स्वाप सङ्कलनको किट पनि अभाव भएका कारण बिस्तारै यो हप्ता 2 हप्ता लाग्ने भन्ने जनाइएको छ र सबै भारतबाट आएकालाई घर जान नदिएर क्वारेन्टिनमै राखिएको छ। विष्णु, जिल्लामा किट अभाव भएको त जानकारी गराउनु भयो। कुन कुन क्षेत्रमा किट अभावले परीक्षणका लागि समस्या भएको देखिएको छ? किट ल्याउनका लागि के तयारी भइरहेको छ? कहिलेसम्म आउने प्रदेश सरकारको दाबी भनाइ के छ? प्रदेश सरकारलाई र प्रदेश सरकारले केन्द्र सरकारलाई माग गरेको छ र थोरै सङ्ख्यामा किटहरू आइरहेको छ। जस्तो कर्णाली प्रदेशभरिका सञ्चारकर्मीहरूको पनि स्वाप सङ्कलन गरेर पिसिआर गर्ने भनेपछि यो किटकै अभावले धेरै जिल्लाका सञ्चारकर्मीहरूको पनि जाँच भएको छैन। त्यसैले भर्खर भारतबाट आएकाहरूलाई 2 हप्तासम्म क्वारेन्टिनमा राख्ने र किट आइसकेपछि जाँच गर्ने भन्ने जानकारी पाएका छौँ। त्यसैले किट माग भएको तर पर्याप्त मात्रामा किट नआइपुगेको जानकारी छ। विष्णु, भूपेन्द्र, अब कर्णाली प्रदेशमा अहिलेसम्म सङ्क्रमित देखिएका छैनन् भनेर खुसी भइरहने अवस्था लामो समय नरहला। त्यहाँ स्वास्थ्य पूर्वाधारको तयारीको लागि प्रदेश सरकारको स्थानीय तहको तदारुकता कस्तो छ? कति जति सङ्क्रमितलाई राखेर उपचार गर्ने क्षमताका अस्पतालहरू निर्माण गरिएका छन्? पछिल्लो जानकारी के छ? भाग्यवश अहिलेसम्म कर्णाली प्रदेशमा 1 जनामा पनि पोजिटिभ देखिएको छैन कोरोना। तर कर्णालीमा अहिलेसम्म एउटा पनि भेन्टिलेटर छैन र आइसोलेसन बेडहरू पर्याप्त मात्रामा तयार गरिएका छन्। जस्तो दैलेख जिल्लामा मात्रै 100 भन्दा बेसी आइसोलेसन बेडहरू तयार गरिएका छन्। त्यसैले क्वारेन्टाइनहरू पर्याप्त मात्रामा छन् र अलिकति शङ्का र डर भनेको पछिल्लो समय भारतबाट आएका जो 650 जना भित्रिएका छन् कर्णाली प्रदेशमा, उनीहरूबाट हो। तर उनीहरूलाई पनि नेपाली सेना, सशस्त्र प्रहरी र जनपद प्रहरीले उच्च निगरानी राख्दै सबैलाई क्वारेन्टिनमा राखेको छ र कर्णाली प्रदेशले पछिल्लो समय कर्णाली प्रदेशमा भित्रिन नदिने निर्णय गरेको थियो र पूर्ण रूपमा कर्णाली प्रदेशलाई लकडाउन भनौँ अब प्रवेश गर्न नदिने र एउटा गाउँपालिकाबाट अर्को गाउँपालिका पनि जान नदिने अत्यन्त कडाइ गरेको थियो।
तर यो भारतबाट पछिल्लो समय नाकामा आएर अलपत्र परिसकेपछि ल्याउनु पर्ने बाध्यता स्थानीय तहहरूले पनि आफ्नो नागरिकहरूलाई बोलाएको, जिल्ला प्रदेश सरकारलाई अनुरोध गरेर आफ्नो नागरिकहरूलाई बोलाएका कारण भूपेन्द्र, अब भारतबाट कर्णाली प्रदेशमा भित्रिने व्यक्तिको संख्या ठूलो हुने अनुमान भइरहेको छ। उनीहरूको व्यवस्थापनको लागि प्रदेश सरकारको तयारी के छ, कसरी व्यवस्था गर्ने, स्थानीय तहको कार्ययोजना के छ र यहाँले संवाद गर्दाखेरि उनीहरू के बताइरहेका छन्? अगाडि पनि 2-3 पटक भारतबाट नागरिकहरू भित्रिसकेका छन् लकडाउनको समयमा र 5 नम्बर प्रदेशको नाका बबई पुल जहाँ छ बबईमा रोक्ने गरिन्छ 1-2 दिन र बबईमा चेक जाँच गरिसकेपछि सुर्खेत जो कर्णाली प्रदेशको राजधानी सुर्खेत हो सुर्खेतमा राख्ने गरिन्छ। सुर्खेतबाट विभिन्न 10वटा जिल्लामा आफ्ना स्थानीय तहमा पठाउने गरिन्छ र सबै स्थानीय तहले आफ्ना नागरिकहरू जति छन् भारतमा उनीहरूलाई हामी राख्न सक्छौँ भनेर प्रदेश सरकारलाई अनुरोध गरिसकेपछि प्रदेश सरकारले सुर्खेतमा आरडिटी गरिसकेपछि सबै स्थानीय तहहरूमा पठाउने गरेको छ र अब ठुलो सङ्ख्यामा भारतबाट कर्णाली प्रदेशमा भित्रिने भइसकेपछि प्रदेश सरकारले पनि सुर्खेतमा सबैको आरडिटी गर्ने र त्यसपछि सम्बन्धित जिल्लाहरूमा पठाउने भन्ने छ। तर पनि ठुलो सङ्ख्यामा आइसकेपछि भारतमा पनि थुप्रै सङ्क्रमित भएका छन् र सङ्क्रमितको सम्पर्कमा भएका व्यक्तिहरू गाउँ पसिसकेपछि गाउँमा अब खतरा परेको छ र कर्णाली प्रदेशमा पनि अब कोरोना फैलिन्छ कि भन्ने त्रास जनताहरूमा रहेको छ। भूपेन्द्र, त्यो विश्वसनीय भएको नभनिएको, विश्वसनीय नदेखिएको आरडिटी विधि कर्णाली प्रदेशमा किन बढी त्यसतर्फ जोड छ र पिसिआर विधिबाट परीक्षण गर्ने सामग्री अभाव भएर त्यसतर्फ जोड दिएको हो कि त्यसलाई नै कर्णाली प्रदेशले आधार मानेर परीक्षणको काम अगाडि बढाएको हो? विष्णु, पिसिआर प्रविधिका लागि किटकै अभाव हो र केन्द्र सरकारले कर्णाली प्रदेशलाई पर्याप्त मात्रामा माग गरे अनुसारको किटहरू पठाएको छैन। अहिलेसम्म जम्मा पिसिआर 7000, आरडिटी पनि 7000को सङ्ख्यामा छ। त्यसैले पिसिआर प्रविधि चाहिँ कमै मात्रामा चेक भएको छ र पिसिआर प्रविधिबाट चेक नभएका कारण आरडिटीको त्यति विश्वसनीयता छैन र आरडिटी पोजिटिभ देखिएकाहरूको पिसिआर गरिसकेपछि अधिकांश व्यक्तिहरूको नेगेटिभै देखिएको छ। त्यसैले अब कर्णाली प्रदेशमा पछिल्लो समय जोखिम उच्च रहेको छ। विष्णु, धन्यवाद भूपेन्द्र। कर्णाली प्रदेशको दैलेखबाट सम्पर्कमा हुनुहुन्थ्यो संवाददाता भूपेन्द्र जङसाई। कर्णाली प्रदेशमा केही दिन अघि भारतबाट 650 जना व्यक्ति प्रवेश गरेका छन्। उनीहरूको आरडिटी विधिबाट परीक्षण गरेर विभिन्न जिल्लामा पठाइएको छ, विभिन्न पालिकाको क्वारेन्टिनमा राखिएको छ। लकडाउन पछि र लकडाउन अघिको केही दिनमा कर्णाली प्रदेशमा 10,000 व्यक्ति प्रवेश गरेको तथ्याङ्कले देखाउँछ, तर 1/3 व्यक्तिको पनि पिसिआर विधिबाट परीक्षण भएको छैन। केही व्यक्तिको आरडिटी विधिबाट परीक्षण भएको छ र त्यहाँ स्वास्थ्य पूर्वाधार पर्याप्त नभएको जानकारी आएको छ। उदयपुरबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता भोटराज राई। हामी त्यहाँको पछिल्लो अवस्थाको जानकारी लिनेछौँ। भोटराज, उदयपुरमा सङ्क्रमितको सङ्ख्या पछिल्लो समय पनि बढेको देखिएको छ, सञ्चारकर्मीमा पनि सङ्क्रमण देखा पर्यो र पछिल्लो समय त्यहाँका पालिकाहरूले परीक्षणका लागि गरेको तयारी, जनस्वास्थ्य कार्यालयले गरेको तयारी के छ र समग्र उदयपुरको त्यो भुल्के क्षेत्रमा जहाँ सिल गरिएको थियो त्यहाँको जनजीवन अहिले कसरी अगाडि बढिरहेको छ, पछिल्लो अवस्था के छ? संवाददाता भोटराज राई उदयपुरबाट सम्पर्कमा रहनु भएको छ। उदयपुरमा केही व्यक्तिहरूमा पछिल्लो समय पनि कोरोना भाइरसको सङ्क्रमण देखा परिरहेको छ। भुल्के मस्जिद क्षेत्रलाई लामो समयदेखि सिल गरिएको थियो र त्यहाँ व्यक्तिहरूको जनजीवनका अवस्थामा पनि आम जिज्ञासा छ। त्यहाँको अवस्थाको विषयमा हामी जानकारी लिनेछौँ र उदयपुरमा परीक्षणको क्रम अझै पनि रोकिएको छैन। केही व्यक्तिहरूको परीक्षण गर्ने काम भइरहेको छ। सङ्क्रमितसँग पहिलो चरणमा सम्पर्कमा आएका व्यक्तिहरूको परीक्षण गर्दा उनीहरूको रिपोर्ट नेगेटिभ आएको थियो। दोस्रो चरणमा परीक्षण गर्दा उनीहरूको रिपोर्ट पोजिटिभ आएपछि केही व्यक्तिलाई अस्पताल पठाइएको छ र केही व्यक्तिहरूको तेस्रो चरणमा परीक्षण गर्ने तयारी गरिएको त्यहाँको प्रशासनले हामीलाई बताइरहेको थियो। पछिल्लो अवस्थाको विषयमा हामी जानकारी लिनेछौँ र 1 नम्बर प्रदेशको उदयपुरसँग सीमा जोडिएका विभिन्न जिल्लाले पनि परीक्षणको माग गरिरहेका थिए। केही जिल्लामा परीक्षणको काम थालिएको छ, केही जिल्लामा परीक्षणको काम अझै हुन सकिरहेको छैन। विभिन्न जिल्लामा परीक्षणको काम प्रभावकारी नभएको खबर आइरहेको छ र व्यवस्थापनको लागि जनस्वास्थ्य कार्यालयले स्वास्थ्य पूर्वाधार पर्याप्त मात्रामा व्यवस्था गर्नका लागि तयारी गरे पनि स्रोत र साधनको अभावले व्यवस्था हुन नसकेको बताइरहेको छ र अहिलेको अवस्थामा धेरैभन्दा धेरै व्यक्तिहरूको परीक्षण, पहिचान र उपचारको आवश्यकता भएको स्वास्थ्यसँग सम्बद्ध विज्ञहरूले बताइरहेका छन्। तर नेपालभित्र परीक्षणको दायरा बढ्न सकेको छैन।
सरकारले दैनिक 3000 व्यक्तिको परीक्षण गर्ने क्षमता भएको बताए पनि 15 देखि 1700 व्यक्तिको अधिकतम परीक्षण भएको पाइएको छ। प्रदेशमा जडान गरिएका ल्याबमा पनि धेरै व्यक्तिको परीक्षण गर्न सम्भव भइरहेको छैन। हामीसँग सम्पर्कमा हुनुहुन्छ उदयपुरबाट संवाददाता भोटराज राई। भोटराज, उदयपुरमा पछिल्लो परीक्षणको काम कसरी अगाडि बढेको छ र भुल्के मस्जिद क्षेत्रको जनजीवन अहिले कस्तो छ? विष्णु, उदयपुर जिल्लामा सर्वप्रथम विडम्बनाको कुरा, यति बेला जिल्ला जनस्वास्थ्य कार्यालयसँग जुन परीक्षणको दायरा फराकिलो र बढी गर्नुपर्ने स्थितिमा भिटिएमको अभाव छ। हिजो मात्रै पछिल्लो समय एक सञ्चारकर्मी साथीलाई संक्रमण देखिएपछि उनको कन्ट्याक्ट ट्रेसिङको आधारमा केही मानिसहरूलाई उनीहरूको स्वाब सङ्कलन गरिएपछि अहिले थप गर्नलाई भिटिएम अभाव भन्ने बुझिएको छ। यस हिसाबले यति बेला यो दायरालाई बढाउनु पर्ने अवस्थामा अभाव देखिएको छ भनेदेखि खास गरी विष्णु, उदयपुर जिल्ला यति बेला लामो समय एउटा समुदाय र एउटा बस्तीमा सीमित रहेको कोरोना संक्रमण अब त्यो समुदायभन्दा बाहिर गएको स्थिति हो। जब पछिल्लो समय एकजना व्यक्ति भुल्के नजिकैको गाईघाट बजारमा बस्नुहुने जो सञ्चारकर्मी हुनुहुन्छ, उहाँलाई देखिसकेपछि यो समुदायभन्दा बाहिर गएको, एउटा बस्तीभन्दा बाहिर गएको स्थिति हो। जब समुदायभन्दा बाहिर एकजनामा देखिसकेपछि उदयपुरमा संक्रमितको संख्या 33 पुगेको छ। यो हिसाबले जिल्लामा कोरोना संक्रमणको चुनौती उच्च बनेको छ र यसको नियन्त्रणको निम्ति चुनौती बनेर गएको छ, जोखिम बढेर गएको छ। यस्तो अवस्थामा भोटाज, अब भुल्के बाहिर पनि एकजना व्यक्तिमा थप संक्रमण देखा पर्यो, त्यहाँ भिटिएम नभएर नमुना सङ्कलन गर्ने काम रोकिएको जानकारी गराउनु भयो। त्यसको व्यवस्थापनको लागि के भइरहेको छ र अब प्रशासन कसरी अगाडि बढ्नेछ? जनस्वास्थ्य कार्यालयको तयारी के छ? स्वाभाविक रूपले अब हिजो एउटा सीमित बस्तीमा रहेको संक्रमणको दायरालाई अब थप चुनौतीपूर्ण र थप जोखिम बढिसकेपछि यसलाई थप फराकिलो बनाएर थप प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्ने स्थिति रहेको अवस्थामा यति बेला स्थानीय प्रशासन, स्वास्थ्य कार्यालयले त्यसको तयारी गरेको जनाएको छ। यद्यपि तयारीहरूमा हामी ढिलासुस्ती देखिरहेका छौँ। यहाँ स्वास्थ्य सामग्रीको अभाव भनिएको छ। हिजो पनि केही जिल्लाले, प्रदेशले आदेश दिन ढिलो गर्यो भनेको छ अनि जिल्लाले विभिन्न तयारीहरूमा ढिलाइ गरेको छ। अस्तिको दिन कोरोना पुष्टि भएको सञ्चारकर्मीलाई अस्ति बेलुकासम्ममा रेस्क्यु गरेर विराटनगर अस्पताल लैजानुपर्ने स्थितिमा त्यो लानु नसकेर हिजो बिहान पनि अबेर मात्र करिब 9:30 बजे मात्र रिसिभ गरेर लगेको स्थिति छ। यो लिएर जानलाई भोटाज, अब अन्तिममा उदयपुरमा संक्रमितको संख्या फेरि पनि देखिन थाल्यो। उदयपुर भित्रै उपचार गर्ने गरी अस्पतालमा किन तयारी हुन सकिरहेको छैन? व्यवस्थापनमा किन ढिलाइ भइरहेको? यहाँको अस्पताल र स्वास्थ्य क्षेत्र व्यवस्थापनको निमित्त जो जिम्मेवार निकायहरू रहेका छन् उनीहरूको यो बलियो संयन्त्र अथवा उनीहरूको व्यवस्थापन तयारीहरूको कमजोरीका कारणले पनि यो भइरहेको छ विष्णु। र स्थानीय नागरिकहरूले सम्बन्धित निकायसँग गुनासो बारम्बार गरिरहेका छन्। त्यो गुनासोमै सीमित रहिरहेको अवस्था छ। जिल्ला अस्पताल उदयपुरमा पनि आइसोलेसन र त्यो कोरोना उपचारसम्मको व्यवस्था मिलाउनलाई सरकारले 1 करोड रुपियाँ विनियोजन गरिसकेको अवस्थामा पनि यहाँको व्यवस्थापनले, यहाँको सम्बन्धित निकायले काम गर्न सकिरहेको स्थिति छैन। यो तत्काल काम गर्नलाई प्रक्रियागत ढङ्गले सरकारी प्रक्रियाहरू ढङ्गसित हुने समय लाग्ने भनिएको छ। यद्यपि त्यसमा चाहिँ सही नियत राखेर गर्दाखेरि छिटै पनि हुने भनिएको छ, त्यो पनि गर्न नसकेको अवस्था छ। यस हिसाबले यहाँ संक्रमण बढ्दो छ। यहाँको स्थिति अलि थप चुनौतीपूर्ण बन्दै गएको छ। तर तयारी अवस्था भने अहिले हामी कमजोरी छ भन्न सक्छौँ विष्णु। धन्यवाद भोटराज। संवाददाता भोटराज राई उदयपुरबाट सम्पर्कमा रहनु भएको थियो। त्यहाँ कोरोना विशेष अस्पताल निर्माण गर्नको लागि 1 करोड विनियोजन गरिएको छ, तर व्यवस्था हुन सकिरहेको छैन। भुल्के मस्जिद क्षेत्रमा 32 व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखा परेको थियो र हिजो भुल्के मस्जिद बाहिरका व्यक्तिमा पनि संक्रमण देखा परेपछि त्यहाँ चुनौती थपिएको छ र संक्रमितसँग सम्पर्कमा भएका व्यक्तिहरूको नमुना सङ्कलन गर्नको लागि अत्यावश्यक सामग्रीको अभाव भएको जानकारी आएको छ। हामी विभिन्न जिल्लाको पछिल्लो अवस्थाको जानकारी गराउनेछौँ।
हामीसँगै रहनुहोला।